नमस्ते, वेलकम टु माई अनदर भिडियो। आज चाहिँ हजुरहरूलाई म धेरै पछि एउटा नयाँ भिडियो लिएर आउँदैछु। कृपया यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोस् हैन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जम्मै हानिदिनुहोस्। र आज चाहिँ मेरो गन्तव्य भनेको चाहिँ हाम्रो म पढेको एकदम पुरानो स्कुल। अब पुरानो त के भन्नु 2-3 वर्ष अगाडि पढेको स्कुलमा जाँदैछु। र अब त्यो स्कुलमा काम परेको हुनाले अब त्यो स्कुलसम्म म जानुपर्ने हुन्छ। अब स्कुलको नाम चाहिँ अहिले नभनिहालौँ किनकि अब हैन, अब अहिले नै भन्नु भने तपाईँहरूले यो भिडियो स्किप गर्नुहुन्छ, हेर्नु न मलाई थाहा छ। त्यही भएर म अब यो भिडियो चाहिँ हेर्दै जानुहोस्। म स्कुलसम्म पुग्छु अनि तपाईँहरूलाई नाम पनि भन्नुला। र आज चाहिँ मेरो गेटअप यही हुन्छ अब यस्तै तरिकाले हैन। अब यस्तो हैन, कपालको स्टाइल पनि यस्तो छ। अब सरले हेरेर पनि के भन्नुहुन्छ होला त्यो थाहा भएन मलाई। अब ठ्याक्क गेटअप यस्तो छ। अब जानुपर्ने हुन्छ स्कुलसम्म। अब यो भिडियो चाहिँ हेर्नु अन्तिमसम्म भन्न चाहन्छु। अब चाहिँ अब स्कुलको तर्फ जाम, ढिला नगरी हैन। अब ल बाटो लागौँ। र मेरो क्रस फायर, यो क्रस फायर नचलाएको पनि एकदम धेरै भइसक्यो। अब यो क्रस फायर चढेर चट्ट अब हामी जानुपर्ने हुन्छ स्कुलसम्म। र बिचबिचमा अब हैन यो साइकलको अगाडिको ब्रेक पनि छैन। अब यो ब्रेक नभएको कारणले अब एक हातले अब कन्ट्रोल गरेर भिडियो बनाउन सकिन्छ सकिँदैन त्यो थाहा भएन हैन। अब यदि सकिहाल्यो भने बिचबिचको पनि तपाईँलाई ट्याक्क म बनाएर देखाउँछु र स्कुलसम्मको पनि हजुरहरूलाई भ्रमण गरेर देखाउँछु। कृपया अन्तिमसम्म हेर्नुला। थम्सअप चाहिँ हाल्दिनु होला एउटा। र घरबाट अब बाटो पनि लागिसक्यो र एक हातले भिडियो बनाएर हजुरहरूलाई देखाउनु प्रयास पनि गरिरहेको छु। र यो भिडियो चाहिँ कस्तो हुन्छ मलाई थाहा भएन, मेरो फेसमा अब क्यामेरा परेको थाहा छैन। र अब हाम्रो चाहिँ बाटो सुरु भयो। एकदम मौसम पनि खुल्ला टाइपको होइन, आनन्द पिस खालको छ। आजको मौसम पनि एकदम क्लिन छ है, आनन्दको छ। र बाटो हेर्न सक्नुहुन्छ, बाटो फेरि क्रस फायर कुद्ने खालको छ। के भन्नु, हाम्रोतिरको बाटो चाहिँ एकदम होइन धान्द्रो पर्ने। धान चाहिँ कस्तो यहाँ चाहिँ हाम्रो सुगन भाइ आइरहेको छ। भाइ रुक एकछिन। कता गएर आएको तिमी? कम्प्युटर क्लास। अनि यहाँ सुन न, यहाँ आज तिमीसँग बात गर्नु छ एउटा। कति 17 कि कतिवटा ह्यान्डबल हुने अरे? स्कुल स्तरीय ह्यान्डबल हुन आँटेको रहेछ नि त। र हाम्रो भाइसँग पनि केही कुरा गरेर अब म पनि अब स्कुलतर्फ जानुपर्ने हुन्छ साथीहरू होइन। अब यस र भाइसँग पनि भेटेर केही कुराहरू गरियो। अनि त्यहाँबाट भाइ पनि आफ्नो घर लाग्यो र म अनि स्कुलको तर्फ होइन, स्कुलको नजिक आइसकेँ। आजको मौसम हेर्दा पनि एकदम बबाले तरिकाको छ, एकदम भिडियो बनाउने टाइपकै छ मौसम पनि। अब म पढ्ने चाहिँ स्कुल आइसक्यो, देख्न सकिन्छ लगभग स्कुलको नजिकै छु। फाइनली म पनि अब स्कुलको नजिकै स्कुलको गेट अगाडि आइसकेँ। म पढ्ने स्कुल भनेको यही हो, देख्न सक्नुहुन्छ श्री ज्योति माध्यमिक विद्यालय। यहाँ चाहिँ नर्सरीदेखि 12 क्लाससम्म छ। कक्षा 7सम्म होला यो एरियामा चाहिँ, यो कम्पाउन्डमा चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले बेल्टार रोड नम्बर 6मा पढ्ने ज्योति सेकेन्डरी स्कुल। म पहिला पढेको स्कुल आइरहेको छु। र यो स्कुल एकदम धेरै परिवर्तन भएको छ। 2 वर्षको अन्तरालमा धेरै परिवर्तन भएको छ। एकदम सुन्दर पनि देखिरहेको छ, राम्रो देखिरहेको छ। कृपया हेर्नुहोस्। र हजुर यो स्कुल को पढ्नु भएको छ कृपया कमेन्ट गर्नुहोस् हैन।
अहिले ज्योति स्कुल चाहिँ एकदम होइन सुन्दर बबाल भएको छ, देख्न सकिन्छ। म चाहिँ अहिले स्कुलको लगभग स्कुलभित्र चाहिँ मलाई भिडियो बनाउने एकदम लाज पनि लाग्दैछ होइन, अलिक डर पनि लाग्दैछ। यो हाम्रो स्कुलको चाहिँ डिआई रुम अनुशासन विभाग हो, देख्न सकिन्छ। र हाम्रो स्कुलमा नर्सिङ रुम पनि छ। यो कुनै विद्यार्थीहरू अचानक बिरामी सिरामी भन्यो फर्स्ट एड होइन हुन्छ। र अहिले चाहिँ म पढेको स्कुल आएको छु। स्कुल एकदम दामी भएको छ, पहिलेभन्दा धेरै परिवर्तन। आजभन्दा म 2 वर्ष अगाडि चाहिँ यही स्कुलमा पढेको र 12 पनि यहीँबाट सकेको। र 2 वर्षपछि आउँदाखेरि स्कुल चाहिँ बढी चेन्ज भएको जस्तो देख्न सकिन्छ। यस्तो सुन्दर छ, आहा स्कुलमा हुँदा यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो होइन। विगतको पलहरू सम्झिँदाखेरि म अहिले स्कुल लाइफमै छु जस्तो लाग्छ क्या। पहिले यस्तो रमाइलो हुन्थ्यो स्कुलमा, आमामा यता यस्तो रमाइलो हुन्थ्यो, बबालै हुन्थ्यो रमाइलो, साथीहरू नि यति धेरै हुन्थ्यो। अहिले पनि म स्कुल आएको छु होइन, स्कुल आएको म पनि स्कुल लाइफमै भयो जस्तो फिल हुँदैछ। त्यही छ नि स्कुलको काम। अब हजुरहरूलाई म वरिपरि घुमेर भिडियोहरू देख्ने प्रयास गर्छु, हेर्नु होला। हामी बब्बाल स्टेज असमले हाम्रो चाहिँ यहाँ सरस्वती पूजा गर्दाखेरि सरस्वती भगवान्लाई पूजा गर्ने मन्दिर। र हामी स्कुल पढ्दाखेरि चाहिँ आकर्षणले कहिले कहिले स्कुलमा पढ्न बोर भएको बेला चाहिँ हो यो ठाउँबाट हामी भाग्थ्यौँ। र अहिले यो ठाउँ चाहिँ पुरै बन्द होइन, विद्यार्थीहरू कहीँबाट पनि भाग्ने ठाउँ चाहिँ छैन। एकदम राम्रो छ, हरियाली सुन्दर। खेल्ने मैदानहरू नि एकदम ठुलो ठुलो छ ज्योति सेकेन्डरी स्कुलमा, देख्न सक्नुहुन्छ। 50औं वर्षको उत्सवमा यो बनाएको थियो स्ट्याचु, अहिले चाहिँ धेरै नै भइसक्यो। र अहिले स्कुलहरू चाहिँ अब लगभग छुट्टिने क्रममा छ। सबै क्लासहरूमा सरहरू हुँदो रहेछ, विद्यार्थीहरू एकदम पढिरहेको छ। यो चाहिँ हाम्रो क्यान्टिन, यो चाहिँ हाम्रो रिजन भाइ भर्खर उठेछ। भाइ तिमी पढ्न आएको कि कता हो? भाइ चाहिँ भर्खर उठेको रहेछ नि, भाइलाई टोइलेट लिएर आएको। हाम्रो पुरानो क्लास कति पो थियो यो क्लास? नानी मान्छे छैन कि मान्छे गएको छ उता? ए नानी ज्योति स्कुल चाहिँ एकदम बवाल माथिदेखि। यो चाहिँ हाम्रो सेकेन्ड फ्लोरबाट देखेर छौँ। अहिले प्रायः टिचरहरू हुनुहुन्छ, एकदम पढाइहरू पनि निरन्तर तरिकाले गइरहेको छ। धेरै पछि स्कुल छिरेको एकदम रमाइलो लाग्यो होइन। म पढ्ने क्लासहरू पनि हेरेँ, एकदम रमाइलो छ लाग्यो। आज स्कुल धेरै पछि आएकोले पनि होला परिवर्तन भएको छ। जुन हामी चाहिँ स्कुल पढ्दाखेरि रोपेको फुलहरू चाहिँ अहिले एकदम ठुल्ठुलो भइसकेको छ, एकदम राम्रो सुन्दर देखिन्छ यो फुलहरू होइन। वरिपरिको अशोकको बोट फुलहरूले एकदम म्याच पनि गरेको छ, अझै बढे चाहिँ एकदम राम्रो हुन्छ, राम्रो देखिन्छ। यो मूर्तिहरू चाहिँ किन स्कुलमा भन्नुहुन्छ भने यो चाहिँ जुन जग्गा स्कुल बनाउँदाखेरि जग्गा दिनुभएको थियो र उहाँहरूको सम्झना स्वरूप यो स्ट्याचु बनाएको हो। अहिले बेल्टार सेकेन्डरी ज्योति स्कुलमा छु र यहाँ म चाहिँ अलिक क्यामेरा त्यति साह्रो बोल्नु पनि बर लाज लागिरहेको छ, मान्छेहरू भाइ बहिनीहरूले बर हेरिरहेको छ होइन। अब त्यही भएर मैले चाहिँ यत्तिकै नबोलिकन रेकर्ड गर्दैछु। पहिले स्कुल पढ्दा चाहिँ अब ठ्याक्कै स्मारकको बिचमा होइन राजाको सिट जस्तो भएको ठाउँ छ, हो यो बिचमा चाहिँ म यसरी बस्थेँ। अनि यता साइड साइडमा चाहिँ केटाहरू हुन्थ्यो, धेरैजना केटाहरू अट्टी ठाउँमा बसिन्थ्यो। अहिले यही ठाउँ सुनसान छ होइन। अनि अब त्यो कुराहरूलाई सम्झेर होइन, अब त्यो पहिलेको कुराहरूलाई सम्झेर अहिले त्यो हुँदैन पनि होइन। त्यो अनि अब विगतको कुराहरू सम्झेर अब कस्तो होइन विगतमै छ जस्तो। तपाईँले चाहिँ त्यसको भिडियोहरू त हेरिसक्नु होला, मैले देखिसकेको छु क्यामेराबाट। र अहिले म चाहिँ ज्योति स्कुलमा आएको छु र यहाँको होइन 2 वर्षको अन्तरालमा के कति परिवर्तन भएको छ भन्दा एकदम धेरै परिवर्तन। मैले एकदम पिस इन्भाइरोमेन्ट भएको वातावरण भएको एउटा स्कुलमा पढ्छ यो पनि। र यहाँ
एकदम के भन्नु खोइ त केही कुरा भन्न पनि आएन र हामी पढ्दाखेरि चाहिँ पहिले ठ्याक्कै यहाँ परमत्तो ठाउँमा चाहिँ गएन होइन हो यो क्लासमा थियो हाम्रो क्लास पहिले र यता पुरै हामी पढ्दा चाहिँ एकदम धेरै विद्यार्थी हुन्थ्यो अहिले चाहिँ 11को इक्जाम हुनुको कारणले चाहिँ खासै 11, 12 प्लस 2को विद्यार्थीहरू चाहिँ खासै आएको रहेनछ यो ज्योति सेकेन्डरी स्कुलमा चाहिँ प्लस 2 सम्म छ र यताको भवनमा चाहिँ 6, 7, 8, 9, 10 सम्म छ यो भवनमा अनि अब बाँकी रहेको 5, 6, 7, 5देखि मुनि नर्सरीदेखि माथि चाहिँ यता पल्लो कम्पाउन्डमा छ र यो ठुलो कम्पाउन्डमा चाहिँ 6देखि सायद 10 सम्म छ हुनसक्छ 10 सम्म अनि ल यहाँ चाहिँ प्लस 2को 11, 12 क्लास चाहिँ यहाँनिर छ र हाम्रो क्यान्टिन देख्न सकिन्छ क्यान्टिन चाहिँ हाम्रो यहाँनिर हो हामी सबैजना धेरैजना भएर चाहिँ हामी होइन अब यो ठाउँमा बस्नु भएन यताउति दृश्यहरू हेर्छौँ र अब यहाँ स्कुल पनि अब घन्टी लागिसक्यो अब मैले पुरै लगेर घर जानुपर्ने हुन्छ म मुनीलाई निक्लिनु लागेको थिएँ र यसो आउँदाखेरि स्कुल चाहिँ मैले भिडियोहरू बनाउँ भनेर हजुरलाई देखाएको विद्यार्थीहरू चाहिँ अब निक्लिँदैछन् स्कुल छुट्टी भइसकेको छ र सबैको मुहारमा हाँसो खुसीले निक्लिँदैछन् है पढ्दा पढ्दा टेन्सन भएर पढे सुरुमा चाहिँ पढ्छ रिजन भाइले आज के पढ्यो भन्दा त यो भिडियो तिम्रो काकाले नै हेर्नु छ होला निकाल्दा हुन्छ नि होइन अघि के लिएर आएको तिमी त क्लासमै बस्दैन रहेछ नि त सबैलाई भन्नुपर्छ जस्तो छ है र आजको मौसम हेर्दा चाहिँ एकदम बवाल दामी छ मासतिर हेर्दा पानी पर्ला जस्तो छ यता एकदम अँध्यारो त्यही पनि मौसम चाहिँ एकदम शीतल टाइपको भइरहेछ यता चाहिँ आइसक्यो स्कुल जानुको कारण भनेको बुनु पनि लिने थियो र अब आफू पढेको स्कुल कस्तो भयो भनेर यसो हेर्नुको लागि होइन पनि अब गएको थिएँ र हजुरहरूले अब कस्तो लाग्यो यो भिडियो होइन अब पब्लिक प्लेसमा चाहिँ खासै बोल्ने बानी पनि छैन र मैले बोलेर पनि बनाएन स्कुलमा गएर चाहिँ अब जे भयो भने अब अन्तिमसम्म हेरिदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन अब लाइक कमेन्ट गरिदिनु होला र जो तपाईँहरू ज्योति स्कुल सेकेन्डरी स्कुलमा ज्योति सेकेन्डरी स्कुलमा पढ्नुभएको छ पढ्नुहुन्थ्यो होइन उहाँहरू सबैले होइन एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु अब यस्तै भिडियो हजुरहरूलाई म फेरि अर्कोचोटि एकदम बवाल तरिकाले होइन सकेसम्म अब राम्रो गर्ने तरिका गर्छु अब पब्लिकमा पनि बोल्ने एउटा बानी चाहिँ विकास गर्नुपर्ने छ त्यही भएर अब अलिकति टाढातिर जाँदा चाहिँ म अब अलिकति बोलेर पब्लिक प्लेसमै बोलेर पनि बनाउँछु कृपया लास्टसम्म हेरिदिनु धन्यवाद।